टुटेर फुटेर एक्लैले सानो सानो गुटमा हामीले जोसित प्रतिस्पर्धा गरिरहेका छौँ सक्दैनौँ क्या, कुनै पनि हालतमा सक्दैनौँ। अझै हामी एकजुट भएर अझै बलियो भएर अगाडि जानुपर्छ। किन सम्पूर्ण नेपाली पनि त्यही चाहन्छन्, वाक्क दिक्क भइसकेका छन्। कति मात्र कम्प्लेन गर्ने, के कुराको कम्प्लेन गर्ने, अग्निकाण्डको गर्ने कि वाइड बडीको गर्ने कि कोरोनाको बेलामा भएको बेथितिको गर्ने, के कम्प्लेन गर्ने? समय काल परिस्थिति एउटै हुँदैन। अहिले मान्छेलाई यो पुरानो पार्टीबाट वाक्क दिक्क भनिसक्दो छैन, उनीहरूले बयान गर्न सक्दैन चित्त नबुझेको। अहिले नै हेर्नुहोस् न, सरकार पक्षले के गरिरहेको छ, विपक्षमा बस्नेले के गरिरहेको छ त? राष्ट्रिय पार्टी बनाउने नबनाउने भन्ने कुरा फेरि जनताको हातमा छ हैन। हामीले उहाँहरूको लागि काम गर्ने हो, देश निर्माण गर्छु भनेरै हामी राजनीतिमा होमिएका हौँ। एकदम नियत साफ राखेर काम गरिरहेका छौँ, अघि बढिरहेका छौँ र देशको भविष्य कोर्ने काम चाहिँ जनमतले नै हो। त्यसकारणले गर्दा उहाँहरू पनि आजकल अवेर हुनुहुन्छ, जान्नेफकार हुनुहुन्छ र सही रोज्नुहुन्छ भन्ने कुरामा चाहिँ पूर्ण रूपमा विश्वस्त छु। अनुपति स्वागत छ हजुरलाई सुन्नेमा। धेरै धेरै धन्यवाद सन्तोषजी। आराम हुन्छ? एकदम ठिक छु। सुरुमा त हजुरहरूलाई बधाई छ, अब एकता भयो पार्टी होइन। अनुभूति चाहिँ कस्तो भएको छ सुरुवातमा अहिलेको समयमा? एकदम खुसी छौँ र हामीले चाहिँ जुन देश रूपान्तरण गर्ने सपना बोकेका छौँ त्यो सपना साकार हुनको लागि एक कदम अगाडि बढ्यौँ भन्ने लागेको छ। त्यसकारणले गर्दा यो दिनको लागि त हामी धेरै अगाडिदेखि पर्खेर बसेका हौँ। त्यसकारणले गर्दा यो एकीकरणको दिन आयो, एकदम खुसी छौँ सन्तोष। तर अब कोही जनताहरूले तपाईँलाई यही प्रश्नलाई के भन्न सक्छन् भने अब कहिलेसम्मको तपाईँको एकता हो भन्न पनि सक्छ नि, किनकि योभन्दा अगाडिको इक्जाम्पलमा तपाईँहरू छुट्दै फुट्दै गर्नुभएको पार्टी पऱ्यो, त्यो हिसाबमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन पार्ने जनताहरूले तपाईँहरूको सोचलाई कन्फ्युजन हो कि भन्ने पनि परेको होला, क्लियर कसरी पार्नुहुन्छ? होइन, अब तपाईँले छुट्दै फुट्दै भन्नुभयो होइन। विवेकशील साझा पार्टीमा करिब 2 वर्ष अगाडि केही साथीहरूले छोडेर जानुभयो, एकपटक हो। त्यसपछि रियलाइज भयो हामीबाट गल्ती भयो र हामीले यो गल्ती गर्न नहुने थियो। हामीले चाहिँ एकीकृत भएर एक ढिक्का भएर नै अघि बढ्यौँ भने चाहिँ हामीले समृद्ध नेपालको जुन सपना सामूहिक रूपमा देखेका थियौँ त्यो पुरा हुन सक्छौँ भनेर नै एकीकृत भयो। एक पटकको कुरा मात्र हो र प्रष्ट रूपमा विवेकशील साझा पार्टीको अध्यक्ष रविन्द्र मिश्रज्यू, त्यस्तै गरी विवेकशील साझा पार्टीका संयोजक मिलन पाण्डेज्यूले सबैसित क्षमा मागेर अब हामी एकजुट भई अगाडि बढ्छौँ भन्नु पनि भएको छ। तर त्यो सँगसँगै हजुरहरू जस्तै हजुरले जे भने पनि अथवा हजुरको मनमा जे लाए पनि हजुर साझा पार्टीमा सुरुवातदेखि नै विभिन्न कार्यक्रममा तपाईँका एक्टिभिटिजले पनि त्यो हिसाबले बुझेको छन् जनताहरूले। तर तपाईँहरूले जब विवेकशील पार्टी तपाईँहरूसँग मिल्न आएको थियो योभन्दा अगाडिको कुरामा, त्यसपछि तपाईँहरूसँग छुटेर त तपाईँहरूकै कमजोरले गर्दा साझा विवेकशील तत्कालीन विवेकशील दलका मिलन पाण्डे, रञ्जन दर्शना, उज्जवल थापाहरू त छुटेर जानुभएको, किन राख्न सक्नु भएन त? विश्वास तपाईँको किन भएन उहाँहरूबाट भन्ने थियो नि त त्यति बेला होइन? होइन, यस्तो छ सन्तोषजी, जस्तो भनौँ न आजभन्दा 3 वर्ष अगाडि विवेकशील साझा पार्टी जब स्थापना भयो, त्यो पार्टी स्थापना भएपछि व्यक्तिगत रूपमा मैले ओहो ल अब चाहिँ एउटा वैकल्पिक पार्टी नेपालमा आयो र यो वैकल्पिक पार्टीले नै मात्र देशलाई समृद्ध र देशको रूपान्तरण गर्न सफल हुन्छ भनेर म चुनावी मैदानमा उत्रेको। अर्थात् म राजनीतिक यात्रा सुरु गरेको नै विवेकशील साझा पार्टीको सदस्यको रूपमा र विवेकशील साझा पार्टीको तत्कालीन काठमाडौँको 7 नम्बर क्षेत्रबाट प्रतिनिधि सभाको उम्मेदवारको रूपमा सुरु गरेको। त्यसकारणले गर्दा मेरो लागि वैकल्पिक पार्टी भनेको नै विवेकशील साझा पार्टी थियो त्यतिखेर। बिचमा पनि त्यही थियो, बिचमा विभिन्न किसिमका घटनाहरू घटे र आज पनि त्यही थियो, त्यही छ हैन। भन्नुको अर्थ के भने यो त एउटा नाम मात्र रह्यो, तर यो एउटा चाहिँ अलग शक्ति हो, वैकल्पिक शक्तिको केन्द्रबिन्दु हो भनेर मैले मनन गरेको छु र त्यसमा पूर्ण विश्वास पनि राख्छु। बिचमा के भयो भन्दाखेरि हो विवेकशील साझा पार्टीबाट विवेकशील नेपाली दलका केही साथीहरूले छोडेर जानुभयो। हामी केही समय आरोप प्रत्यारोप भएर जानुभएको थियो नि, होइन छोडेर जानुभयो होइन। अब त्यो त्यतिखेर केन्द्रीय कमिटीमा कस्तो किसिमको बहस भयो, के भयो त्यो कुरा मैले किन भन्न सक्दिनँ भने त्यतिखेर म केन्द्रीय समितिको हिस्सा थिइनँ होइन। तर
जुन दिन चाहिँ छोडेर जानुभयो त्यतिखेर नै मलाई लाग्यो यो ठुलो राजनीतिक दुर्घटना हो, यो एउटा ठुलो भुल भयो। किनभने यो हामीमाथि जो मान्छेले वैकल्पिक शक्ति भनेर राजनीतिमा त्यही पार्टीलाई चयन गरेर आयौँ, वैकल्पिक पार्टी भनेर त्यत्रो मत दिएर जनताले 3-3 सदस्य प्रदेश नम्बर 3मा चाहिँ प्रतिनिधिको रूपमा पठाइदिनु भयो भने त्यतिखेर लागेको थियो। तर मनमा अर्को एउटा विश्वास सँगसँगै के थियो भन्दाखेरि हो गल्ती भयो, हामी सुध्रिन्छौँ र सुध्रिन्छन् पनि भन्ने विश्वास थियो, जुन चाहिँ हामीले त्यो विश्वास, मेरो मनको विश्वास पुरा भएको छ 2 दिन अगाडि र हामी फेरि एक भएका छौँ। तपाईँहरू सुध्रिनु भएको कि विवेकशील दलका मान्छे सुध्रिए त अहिले? होइन, सुध्रिएका भन्दा पनि कस्तो भने गल्तीको महसुस हुन्छ नि त मान्छेलाई। किन त्यो गल्ती हो भन्ने कुरा प्रमाणित गरिदिएको छ गएको चुनावले। विवेकशील नेपाली त्यति बेलै जोडिनु भएको त यहाँ मेयरहरूको कति धेरै चर्चा भयो, रन्जु दर्शना मेयर, तपाईँको साझा पार्टीबाट किशोरजीहरू उठ्नु भएको सँगसँगै हुनुभएको त कति धेरै राम्रो हुन्थ्यो, त्यति बेलै ल्याइथ्यो ठाउँ भन्ने थियो नि त। हो, रन्जुजी र किशोरजीको मत अलग अलग जोड्दाखेरि त मेयर त उहाँहरूमध्ये कोही एक नै हुनुहुन्थ्यो यदि एकीकृत भएर गरेको भए। त्यो कुरालाई बुझेर नै विवेकशील नेपाली दल र साझा पार्टी एकीकृत भएर अगाडि बढेको हो र त्यसपछिको चुनावमा त हामीले राम्रो मत पनि ल्याएका हौँ। त्यही कारणले त मैले भने नि 3-3 जना प्रतिनिधिहरू हामीले पठाउन सक्यौँ प्रदेश 3मा। त्यो सँगसँगै त्यति बेलाको तत्कालीन विवेकशील दलको अध्यक्ष हुनुहुन्थ्यो उज्जवल थापा, तर उहाँले त सम्पूर्ण हस्तान्तरण चाहिँ नयाँ पुस्तालाई दिने भनेर मिलन पाण्डेजी अहिले त संयोजक हुनुभयो एकीकृत भइसकेपछि। त्यो गर्नु, त्यो कुरामा पनि समस्या र अब अहिले फेरि उहाँ पनि आउने अथवा नआउने भन्ने कुरामा जनतामा त त्यति बेला राग उत्पन्न छ नि त, के हो कसो हो भन्ने कुरामा। त्यसपछि के लाग्छ तपाईँलाई? अब यसो हामीले पनि त्यही सुन्यौँ कि पुस्ता हस्तान्तरण गर्ने भनेर उज्जवल थापाज्यूले विवेकशील नेपाली दलको अध्यक्षको क्यान्डिडेटको रूपमा उहाँ हुनु भएन, त्यस कारणले गर्दा मिलन पाण्डेजी अध्यक्ष हुनुभयो। अब अहिलेलाई मैले व्यक्तिगत रूपमा त उहाँसित कुराकानी गरेको छैन, तर जहाँसम्म जानकारी भएको छ अहिलेको लागि उहाँले ब्रेक लिइरहनु भएको छ। हुनसक्छ पछि फेरि आउन सक्नुहुन्छ। आउनुभयो भने वेलकम हुनसक्छ। आउनुभयो भने त सबैजनालाई वेलकम छ। मैले अघि पनि भने विवेकशील साझा पार्टी वैकल्पिक पार्टी हो। यो पार्टीमा जो पनि अहिले भनेका पुराना दलहरूका साथीहरू पनि जसलाई लाग्छ हामी पुराना दलमा त छौँ तर यो दलबाट पार लाग्दैन, म देशलाई माया गर्छु, राजनीति मार्फत नै देशको सेवा गर्छु र देशको रूपान्तरण गर्न चाहन्छु भन्नेहरू सबैलाई पनि वेलकम छ। झन् हामीसँगै काम गरेर छुट्टिएर गएको साथीहरूलाई वेलकम नगर्ने त कुरै भएन नि। यसै सन्दर्भमा त्यति यति धेरै मेहनत र ऊर्जा दिने प्रवक्ता समेत भएर बस्नुभएको सूर्यराज थापाजी, अर्को विज्ञ व्यक्ति सिद्धि अर्यालजी जस्ता व्यक्ति पनि हटेर जानुभयो, जबकि असन्तुष्टि नै पैदा गरेर जानुभयो साझा पार्टीबाट। उहाँ जस्ता व्यक्तिहरू पनि गएर जति क्षति भइरहेको अवस्थामा फेरि मिल्नुभयो भनेपछि त उहाँहरूले के भन्नुहुन्छ र तपाईँहरूलाई मनमा भनौँ न, अथवा चाहिँ फेरि पनि उहाँहरूले चाहिँ अथवा तपाईँहरूले उहाँहरूलाई फेरि वेलकम गरेर के आह्वान निमन्त्रणा गर्नुहुन्छ कि आउनुहोस् भन्ने हिसाबमा, अथवा चाहिँ सहयोगको लागि के गरौँ भन्नुहुन्छ कि? जस्तो निकै रमाइलो प्रश्न सोध्नुभयो, किनभने केही समय अगाडि मात्र पनि सूर्यराजजीसित हाम्रो भेट भएको थियो, मेरो भेट भएको थियो व्यक्तिगत रूपमै। अनि उहाँलाई आउनुहोस् हामी सबै मिलेर काम गर्नुपर्छ, तपाईँ त हाम्रो अभिभावक जस्तो मान्छे भनेर भनेका पनि थियौँ होइन। उहाँ हाँस्नुभयो, मुस्कुराउनु भयो र शुभकामना पनि दिनुभयो। त्यस कारणले गर्दाखेरि अफकोर्स विवेकशील साझा पार्टीलाई जे जसो भए पनि आजको यो स्थानसम्म पुर्याउन उहाँहरूको पनि ठुलो योगदान रहेको छ। त्यस कारणले गर्दा उहाँहरूलाई त सदैव खुला हृदयबाट हामी स्वागत गर्छौँ र त्यो हृदय खुला नै रहनेछ। आउनुहोस् सँगै मिलेर, किनभने टुटेर फुटेर एक्लैले सानो सानो गुटमा हामीले जोसित प्रतिस्पर्धा गरिरहेका छौँ सक्दैनौँ क्या, कुनै पनि हालतमा सक्दैनौँ। अझै हामी एकजुट भएर अझै बलियो भएर अगाडि जानुपर्छ। किन सम्पूर्ण नेपाली पनि त्यही चाहन्छन्, वाक्क दिक्क भइसकेका छन्। कति मात्र कम्प्लेन गर्ने, के कुराको कम्प्लेन गर्ने, अग्निकाण्डको गर्ने कि वाइड बडीको गर्ने कि कोरोनाको बेलामा भएको बेथितिको गर्ने, के कम्प्लेन गर्ने? जनताहरू त अफकोर्स एउटा अर्को शक्तिलाई चाहिँ खोजि नै रहेको छ। त्यस कारणले गर्दा देशको रूपान्तरण गर्ने, समृद्ध नेपाल चाहने, सुसंस्कृत राजनीति चाहनेहरू त सबै एकै ठाउँमा हुन नै पर्छ। हो, हजुरले यही भने जस्तै जबकि सूर्यराजजी सिद्धिजी सबै हिँड्ने बित्तिकै हामीसँगै मैसँग अन्तर्वार्तामा भन्नुहुन्थ्यो कि साझा पार्टीमा अथवा विवेकशीलमा पनि वैकल्पिक शक्ति हो, पहिलाका सम्पूर्ण राज्य
चलाउने पार्टीहरूलाई चाहिँ नि गल्ती गरे अब हामी राम्रो गर्छौँ भनेर आउने पार्टीका जस्तै रविन्द्र मिश्रजीहरू अहिले संयोजक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँहरूले पनि गल्ती चाहिँ आफ्नो अडान नछोड्ने, आफू मात्रै पदमा बस्ने भएको नाताले नै हामीले सिक्नुपर्ने बाध्यता भयो भने जस्तो गर्नुहुन्थ्यो। यहाँ पनि तपाईँको पनि समस्या त रहेछ नि त यो कुरामा त। होइन, यदि त्यस्तो पदमा बस्ने नै हो त्यस्तो भनेर गरेको भए आजको यो हाम्रो मिलन नै हुँदैन थियो कि होइन। हामीले त एकजनालाई पार्टीको अध्यक्ष रूपमा, अर्कोलाई संयोजकको रूपमा, त्यस्तै गरिकन 65 जना केन्द्रीय सदस्य, 13 जना सचिवालयका सदस्य, दुवैको बराबरीको इक्वल एक्जिस्टेन्स र एकअर्कालाई सम्मान गरेर नै अगाडि बढेका छौँ। आफ्नै मात्र दम्ब राख्ने हो भए त यस किसिमले त हामी अगाडि बढ्न सक्ने सिचुएसन पनि त क्रिएट हुँदैन थियो नि। अब यसलाई कन्टिन्युटी कसरी गर्ने भन्ने कुरामा अध्यक्ष र संयोजकहरू र विभिन्न पहिलाको विवेकशील नेपाली दल अनि अहिलेको साझा पार्टी एक हुँदाखेरि र पहिलाका क्रियाकलाप, पहिलाका मान्छे बिचका विशेषताहरू पनि बुझेको सबैले भनेपछि अझै पनि चुनौती त छ नि तपाईँहरूमा, होइन? होइन, चुनौती त किन छ भन्दाखेरि यो काम सजिलो काम होइन होइन। हामीले विभिन्न किसिमका अप्ठ्याराहरूलाई सामना गर्दै अगाडि बढ्नुपर्ने छ। तर त्यो भन्दैमा एउटा यो राजनीति फोहोर ठाउँ छ भन्दै पनि फोहोरमै हाम फालेर सफा गर्छु भनेर आएका मान्छेहरू छन्, जसले चाहिँ एउटा मबाट त गल्ती होला तर मेरो नियत चाहिँ खराब छैन भनेर एउटा साफ नियत लिएर आएका मान्छेहरू छन्। त्यस कारणले गर्दा जस्तो सुकै कठिन परिस्थिति भए पनि हो कहिलेकाहीँ निराश होला तर हतोत्साहित हुन्नौँ हामी। त्यो कारणले गर्दा यही ऊर्जा भएका साथीहरू छौँ हामीहरू। त्यसैले जस्तो गाह्रो परिस्थितिलाई पनि सामना गरेर अगाडि बढ्छौँ। अब विभिन्न तहका समितिहरू पनि बिस्तारै बन्दै जान्छ। हाम्रो अहिले एकीकृत पार्टीको केन्द्रीय कमिटीको बैठक पनि भएको छैन, भरे भोलि नै हुन्छ। त्यसपछि पनि धेरै कुराहरू चाहिँ क्लियर हुँदै जान्छ। तर हजुरले भने जस्तो नियत सफा पार्नलाई आइएको भन्दै अब मान्छेहरूमा, जनतामा त विभिन्न कुरा हुनसक्छ नि। तपाईँ लगायत जस्तै अब रन्जु दर्शना, मिलन पाण्डे, विविध व्यक्ति त युवा हुनुहुन्छ। युवाहरूलाई नि त पैसा कमाउने रहर धन धेरै होला, विभिन्न भ्रष्टाचार गर्ने कुरा मान्छेलाई चाहिँ माया लाग्ला, विभिन्न मान्छेले चाहिँ किन्न खोज्लान् होइन। त्यो हिसाबमा त त्यसमा कतिको कटिबद्ध हुनुहुन्छ? जबकि हुन त तपाईँहरू भ्रष्टाचार रहित पार्ने हिसाबमा पहिलेदेखि तपाईँहरूको चाहिँ घोषणा पत्रदेखि सबैमा छ, दुइटै दलमा थियो र अहिले एक हुनुभयो। त्यो कुरामा सबै कार्यकर्ता नेताहरूलाई तपाईँहरूले चाहिँ यस्तोमा लोभमा फस्नु हुँदैन भन्ने कुरामा कटिबद्ध तपाईँ एकजना केन्द्रीय प्रतिनिधि भएको नाताले कसरी विश्वास पार्नुहुन्छ जनतालाई? होइन, अब कस्तो भन्ने विश्वास भन्ने कुरा त जबरजस्ती विश्वास गर भन्ने कुराहरू आउँदैन। हामीले गर्ने काम कारबाहीमा चाहिँ आधारित हुन्छ, बोलीले मात्र पनि हुँदैन। हामीले फिल्डमा र देखिने कुराहरूबाट हुन्छ। जस्तै मैले व्यक्तिगत रूपमा मेरो अनुभव तपाईँलाई भन्ने हो भने म मजाले आफ्नो काममा रमिरहेको थिएँ, कुनै किसिमको कमी थिएन, चलिरहेको थियो जिन्दगी राम्रोसित। तर के हुँदाखेरि जहिले पनि आफू बसेर चाहिँ नेताहरूले यो गल्ती गरे त्यो गल्ती गरे भनेर गाली मात्र गरेर बस्नु त ठिक भएन। उनीहरूले गल्ती गरेको छ सच्याउन त कोही मैदानमा उत्रिनु पर्यो नि त होइन। सच्याउनको लागि मैदानमा उत्रिनु पर्यो। किन आफू चाहिँ गलत मान्छेबाट शासित हुनु छैन भने त तपाईँलाई लाग्छ तपाईँ सही मान्छे भए त तपाईँ मैदानमा उत्रिनु पर्यो नि त भन्ने हिसाबले म उत्रेँ। जसरी म उत्रेँ धेरै साथीहरू पनि त्यसरी नै आउनुभएको छ। विभिन्न अवसरहरू छन्, तैपनि होइन दुःख छ यो यात्रामा, तैपनि हाम्रो देश त हामीले नै बनाउने, अरूले आएर त बनाउँदैनन् भन्ने हिसाबले हामी आएका छौँ। भ्रष्टाचार भन्ने कुरा, लोभ भन्ने कुरा हुँदैन तपाईँ व्यक्तिगत रूपमा पनि अरूमा पनि होइन। भ्रष्टाचार त हुन दिनै भएन नि। भ्रष्टाचार भएकोले नै भ्रष्टाचार हुन नदिनलाई हामी प्रतिबद्ध छौँ। हामीले भ्रष्टाचार विरुद्धको अभियान नै गरिरहेका छौँ। हामीले हरेक पटक कुनै किसिमका भ्रष्टाचार भयो त्यसको विरोधमा आवाज उठाएका छौँ। कतिपटक त हामी भ्रष्टाचार गर्नु हुँदैन भनेर पक्राउमा पनि परेका छौँ होइन। त्यस कारणले गर्दा निरन्तर रूपमा हामीले त्यसको विरोध गर्दै आएका छौँ र त्यसको निरन्तरता त अवश्य पनि नै हुन्छ। तर ठिक छ, अब यो समयमा तपाईँहरू एकता भइसकेपछिको तपाईँहरूको एजेन्डा, तपाईँहरूको नेताहरूको सोच, विविध किसिमका छलफल भइरहेका होला। अब सबै जनतामा तपाईँहरूले चुनौती थपिँदै गर्दाखेरि अब आउने चुनावमा तपाईँहरूले संसदमा नपुगेसम्म त यो अहिलेसम्म भनेका कुराहरूलाई लागू गराउन र सचेत गराउन
सक्ने सम्भावना हुँदैन। त्यसको लागि कस्ता कस्ता एजेन्डा अथवा तपाईँहरूको चाहिँ सोच परिवर्तन, जनतालाई पहिलाबाट केही सिकेर नयाँ कुराहरू देखाउने कुरा, दिने कुरा के हुन सक्छन् त? अब तपाईँहरूले के अब जितिन्छ जस्तो लाग्छ? यस्तो छ, जित्नुपर्छ। त्यो जित भनेको मेरो जित मात्र होइन, विवेकशील साझा पार्टीको जित मात्र होइन, त्यो सम्पूर्ण नेपाली जनताको जित हुनेछ। त्यस कारणले गर्दा जित्नुपर्छ। तपाईँले भन्नुभएको जस्तै के गर्ने त, कसो गर्ने त, कसरी अगाडि बढ्ने त भन्नुभयो नि। जस्तो हामीले स्वास्थ्य र शिक्षा राज्यको दायित्व हुनुपर्छ भनिरहेछौँ होइन, र त्यसमा हामी लागि पनि रहेका छौँ। किनभने स्वास्थ्य चाहिँ हामी पहुँच भएकाले पाउने, पहुँच नभएकाले पाउने, के त्यो न्यायोचित कुरा हो? शिक्षा चाहिँ एउटा सम्पन्न परिवारमा जन्मेकोले पाउने, दुर्गम ठाउँमा जन्मेकोले नपाउने, के त्यो न्यायोचित हो? देशको नागरिकको हिसाबले त सबैले पाउनु पऱ्यो नि। त्यस कारणले गर्दा हामी स्वास्थ्य र शिक्षा राज्यको दायित्व भनेर लागिरहेका छौँ। यसको लागि हामीले विभिन्न अभियान पनि गरिरहेका छौँ। जस्तो तपाईँलाई केही अभियानको नामहरू भन्न चाहन्छु। हाम्रो स्वास्थ्य साझा सरोकार भनेर हामीले स्वास्थ्यसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। महिलाको चाहिँ महिनावारीको विषयवस्तुलाई लिएर त्यसमा चेतना जगाउने कार्यक्रमहरू गर्न विभिन्न ठाउँमा, गाउँमा, स्कुलमा, विभिन्न समुदायमा गइरहेका छौँ। त्यति मात्र होइन, हामीले यही कोरोनाको महामारीको समयमा पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू गरिरहेका छौँ। हामीले प्लाज्मा डोनेसनका कामहरूमा पनि अगाडि बढिरहेका छौँ। कसरी हुन्छ हाम्रो तवरबाट सक्ने चिजहरू गरौँ भने हामीले चाहिँ सचेतनामूलक कोरोना सम्बन्धी कार्यक्रम ठाउँमा गएर, गल्ली गल्लीमा गएर गरिरहेका छौँ। त्यस कारणले गर्दा हाम्रो स्वास्थ्य साझा सरकार भन्ने अभियानलाई अघि लगिरहेका छौँ। न्यायको लागि साझा यात्रा भनेर न्यायालयले चाहिँ बिक्री हुनुहुन्न, न्यायमा पहुँच हरेक नेपालीको हुनुपर्छ भनेर हाम्रो न्यायको लागि साझा यात्रा भन्ने अभियानलाई निरन्तरता दिइरहेका छौँ। त्यस्तै गरिकन हामीले साझा कृषि अभियान भनेर विभिन्न कृषिका विषयवस्तुमा पनि हामी अघि बढिरहेका छौँ। हामीले निरन्तर रूपमा यो कौशिक खेतीलाई प्रमोट गर्ने कामहरू गरिरहेका छौँ। भन्नुको अर्थ कसरी हुन्छ देशको रूपान्तरण गर्नलाई सानो सानो काम भए पनि, चाहे त्यो सानो समुदायमा जाने होस्, चाहे एउटा सरकारी विद्यालयमा गएर चाहिँ हामीले त्यहाँका विद्यार्थीहरूको लागि केही गर्न सकिन्छ कि, यी विविध कामहरूमा लागिरहेका छौँ र यसरी नै हामी विश्वास पनि जित्छौँ। हो, यसरी गरेर जनताले तपाईँको यो गरेको देखेर विश्वास बटुलेर लगातार रूपमा विश्वासिलो हुन सक्नु पर्यो भन्ने कुरा त तपाईँलाई चुनौती छ नि त। योभन्दा अगाडिको आरोप पनि साझा पार्टी त्यति बेलाको अथवा विवेकशील दुवै पार्टीहरू चाहिँ राजधानी केन्द्रित्व पनि सामाजिक सञ्जाल फेसबुकै पार्टी भन्ने पनि आरोप लाग्यो नि त। अब त 77 जिल्लाको कुरामा तपाईँहरूले अभियानका कुरा होलान्, विभिन्न चाहिँ तपाईँहरूको प्लान परिवर्तन गर्नुभएको होला। त्यो कुरामा हजुरकै जस्तै यही कुरामा लिँदाखेरि पार्टीको अध्यक्ष रविन्द्रजीले भन्नुहुन्थ्यो आफैले पनि, रेस्टुरेन्टमा गएर मेनु खोज्दा अन्तिममा केही नभएर अन्तिममा ममै अर्डर गर्ने भन्ने कुरा फेरि आयो भने अथवा आउन सक्ने सम्भावनालाई कसरी चिर्न सक्नुहुन्छ? अब यस्तो छ कि जुन तपाईँले फेसबुकै पार्टी भनेर भन्नुभयो नि, फेसबुक, इन्स्टाग्राम अथवा ट्विटर जुन सामाजिक सञ्जाल हो, त्यो सामाजिक सञ्जालमा हामीले गरेका काम देखाउने ठाउँ पनि हो एउटा। त्यस कारणले गर्दाखेरि हामी त्यसलाई, हाम्रो कामहरूलाई सोकेस गर्छौँ हामी त्यसलाई होइन। मानिलिउँ अहिले तपाईँ र म कुरा गरिरहेको छु, कतिलाई मेरो कुरा चित्त बुझ्ला, कतिले हाहा पनि भन्ला होइन, त्यो उहाँलाई पनि स्वतन्त्र छ क्या होइन। त्यस कारणले गर्दाखेरि हामीले त काम गरिरहेका छौँ। त्यो देखाएको पनि हजुरको चाहिँ सहर केन्द्रित भयो, सबैतिर चाहिँ इन्टरनेटको सवाल छैन, विविध छ। अब देशव्यापी हुनको लागि त अरू पार्टीहरूले गरे जस्तै अथवा त्योभन्दा फरक तरिकाले गरेर जनताको पहुँचमा पुग्न सक्नु पऱ्यो नि त हजुरहरू। हजुर बिल्कुल, हामी चाहिँ सङ्गठन विस्तार गरि नै रहेका छौँ। हामी विभिन्न सुदूर पश्चिमदेखि काठमाडौँमा मात्र केन्द्रित छैनौँ, हामीले सङ्गठन विस्तार गरिरहेका छौँ। हो, हाम्रो चाहिँ बृहत रूपमा गएको छैन, तर हामी लागिरहेका छौँ, दौडिरहेका छौँ, विभिन्न ठाउँमा गइरहेका छौँ, हामीले नेटवर्किङ गरिरहेका छौँ, साथीभाइहरूलाई जुट्नको लागि चाहिँ आह्वान गरिरहेका छौँ र जुटी पनि रहेका छौँ। त्यस कारणले गर्दाखेरि जुन चाहिँ हामी केही पनि गर्दैनौँ, फेसबुकमा स्ट्याटस मात्र राख्छौँ भन्ने कुरा चाहिँ बिल्कुलै होइन। त्यस्तो भयो भने त जस्तै रविन्द्र मिश्रजीले पनि काठमाडौँमा जित्न खोजेर हार्नुपर्ने अवस्था आयो, अनि त्यहाँ मोमो नै रोजे मान्छेले भने जस्तो त्यो सानो कुराले थोरै भोटले पछि त्यो हुन सक्ने सम्भावनाबाट हट्नको लागि चाहिँ मनमा के लागेको छ त हजुरहरूले? यस्तो छ सन्तोषजी, म त एकदम सकारात्मक छु। किन भन्दाखेरि समय काल परिस्थिति एउटै हुँदैन। अहिले मान्छेलाई यो पुरानो पार्टीबाट
वाक्क दिक्क भनिसक्दो छैन, उनीहरूले बयान गर्न सक्दैन चित्त नबुझेको। अहिले नै हेर्नुहोस् न, सरकार पक्षले के गरिरहेको छ, विपक्षमा बस्नेले के गरिरहेको छ त? दुःख पाउने को त भन्दा सर्वसाधारण नेपाली होइन। यो परिस्थितिमा चाहिँ मलाई पुरा विश्वास छ उहाँहरूले पनि बुझ्नुहुन्छ र सही व्यक्ति रोज्नुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास लिएर एकदम सकारात्मक भएर नै अघि बढिरहेका छौँ। तर त्यो सँगसँगै अब हजुरले बोल्ने, यसरी भन्ने, हामी बल्की पार्टी हौँ अरूले गरेनन् भन्ने भन्दा पनि अब चाहिँ यस्तो कोरोनाको महामारी छ, अब अझै जटिल परिस्थिति आउन सक्छ, आर्थिक हिसाबले, स्वास्थ्य हिसाबले, सामाजिक हिसाबले हजुरले कुरा गर्नुभयो। त्यसमा त तपाईँ एउटा राष्ट्रिय पार्टी हुने खोज्नुभएको पार्टीले त अब जनतामा अहिलेदेखि नै प्रत्यक्ष असर व्यक्तिगत रूपमा जनताको चुलोमा अथवा जनताको व्यक्तिगत रोजगारीमा, शिक्षामा, स्वास्थ्यमा प्रभाव सकारात्मक पर्ने हिसाबले जानु पर्यो नि त भन्ने कुरामा चाहिँ के गर्नुहुन्छ? यस्तो छ कि कति कुरा हामी सरकारमा पुगेपछि मात्र गर्न सक्छौँ होइन, किनभने तपाईँलाई अथोरिटी पनि चाहियो कति कुराहरू। तर अवेरनेस गर्ने, नागरिकलाई अवेरनेस गर्ने, सत्ता पक्षलाई सचेतन गर्ने, उनीहरूले गरेको कुराको विरोध गर्ने होइन, त्यस्तै गरिकन प्रतिपक्षलाई पनि झकझकाउने, यी सम्पूर्ण कामहरू त हामीले गरि नै रहेका छौँ र त्यसलाई निरन्तरता पनि दिनेछौँ। ठिक छ। अब यो सँगसँगै हजुर महिला भएको र सशक्त केन्द्रीय सदस्य भएको नाताले महिलाहरूलाई जस्तै 33% कुरा, विविध पर्सेन्टका कुरा छन् अरू पार्टीमा, तपाईँहरूले अरू पार्टीभन्दा फरकमा चाहिँ महिलालाई स्थान, तपाईँ आफै महिला भएको नाताले कसरी लिडिङमा अगाडि बढाउँदै हुनुहुन्छ, कसरी प्रतिनिधित्व गराउँदै हुनुहुन्छ, नयाँ योजना चाहिँ के छ महिलासँग सम्बन्धमा? होइन, हामीले त महिलाहरूको लागि एकदमै स्पेस ओपन नै राखेका छौँ र हामी कहाँ महिला मैत्री वातावरण पनि छ। म आफै महिला भएकोले त्यो अनुभूति मैले गरेको छु र मैले भन्न पनि सक्छु। तपाईँलाई स्मरण होला नहोला, काठमाडौँको चाहिँ 10वटा क्षेत्रमा चाहिँ विवेकशील साझा पार्टी मात्रै त्यो एउटा पार्टी थियो जहाँ चाहिँ 3 जना महिला क्यान्डिडेट हुनुहुन्थ्यो। अर्थात् हामीले 33% त्यतिखेर पनि पुऱ्याएका थियौँ। भन्दाखेरि हामी ठुला पुराना दलको अगाडि सानो दल, तर हामीले चाहिँ महिलाहरूलाई चाहिँ स्थान दिनुपर्छ भनेर 33% त्यसमा पनि पुऱ्याएका छौँ। हाम्रो अहिले त्यतिखेर घोषणा हुँदाखेरि विवेकशील साझा पार्टी हुँदा नै घोषणा भएको हो, प्रदेश 3 को संयोजक पनि महिला नै हुनुहुन्छ होइन। त्यसकारणले गर्दा महिलालाई नेतृत्व तहमा हाम्रो पार्टीमा स्थान छ र त्यो हुने पनि छ। महिला मैत्री वातावरण पनि छ। अन्तिममा अब एउटा सशक्त हुन लागेको पार्टी, राष्ट्रिय पार्टी नै बन्नलाई प्रयासरत हुनुहुन्छ। अबको उद्देश्य, अब आउने अन्तिममा जनतालाई भनिदिनुहोस् न, अब आउने चुनावमा जनतासँगै अगाडि बढ्ने क्रममा राष्ट्रिय पार्टी कति पर्सेन्टले हुने सम्भावना छ तपाईँको? होइन, अब हाम्रो कोसिस हो, तर राष्ट्रिय पार्टी बनाउने नबनाउने भन्ने कुरा फेरि जनताको हातमा छ होइन। हामीले उहाँहरूको लागि काम गर्ने हो, देश निर्माण गर्छु भनेरै हामी राजनीतिमा होमिएका हौँ। एकदम नियत साफ राखेर काम गरिरहेका छौँ, अघि बढिरहेका छौँ र देशको भविष्य कोर्ने काम चाहिँ जनमतले नै हो। त्यसकारणले गर्दा उहाँहरू पनि आजकल अवेर हुनुहुन्छ, जान्नेफकार हुनुहुन्छ र सही रोज्नुहुन्छ भन्ने कुरामा चाहिँ पूर्ण रूपमा विश्वस्त छु र आशावादी पनि छु। विवेकशील साझाको अहिलेको पार्टीका वास्तवमा 2-3टा विकनेस चाहिँ के जस्तो लाग्छ? विकनेस, म कस्तो मान्छे पऱ्यो भने विकनेस भन्दा स्ट्रेन्थलाई ध्यानमा दिएर त्यो स्ट्रेन्थलाई मल्टिप्लाई गर्नुपर्छ भन्नेमा चाहिँ विश्वास राख्ने भएकोले म त स्ट्रेन्थ देख्छु। स्ट्रेन्थ किन? यहाँ युवाहरू बढी हुनुहुन्छ, यहाँ टेक्नोलोजी चलाउन जान्नेहरू हुनुहुन्छ, प्रगतिशील सोचकाहरू हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म त हामी चाहिँ स्ट्रेन्थमा नै फोकस गरेर अगाडि बढ्न सक्यो भने चाहिँ अगाडि बढ्छौँ जस्तो लाग्छ। अन्तिममा हजुरको जनतालाई बाँकी केही छ भन्नुपर्ने भने भनिदिनुहोस् न। के भन्नु, यहाँहरूको साथ सहयोगले नै हामी यहाँसम्म आएका छौँ, अस्तित्वमा छौँ। हामी सबै मिलेर चाहिँ देश निर्माण गर्ने हो, सबैको आफ्नो भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि मत मात्र हाल्ने भूमिका छ भन्दैमा मेरो यति मात्र भूमिका भनेर नबसौँ, किनभने सबभन्दा ठुलो भूमिका नै त्यही हो। किनभने तपाईँको मतले नै राष्ट्रको भविष्य निर्माण गर्छ, नेपाल कुन दिशामा जाने भन्ने कुरा
चाहिँ तपाईँको मतले निर्माण गर्छ। त्यसकारणले गर्दा आफ्नो मतको सही प्रयोग गरौँ भन्न चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच।